गुणस्तरीय औषधि उत्पादन गर्न व्यवसायलाई राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह प्रधानमन्त्री देउबा र विश्व स्वास्थ्य संगठनका महानिर्देशक निर्देशक भेटवार्ता सरकारले काठमाडौँमा मेलम्चीको पानी होइन भल खसाउँछ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी व्यवस्थामा बल प्रयोग नगरी परिवर्तन सम्भव नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई एमालेको घोषणा पत्रमै सर्वोच्चको फैसलाको आलोचना उम्मेद्वार नभएको क्षेत्रको मतपत्रमा चुनाव चिन्ह नराख्न नेकपा माओवादी माग प्रधानमन्त्री शेरबहादुर देवबाकै गृह जिल्लामा नहुने भयो चुनावी तालमेल मतदाता नामावलीमा थपगट नहुने निर्वाचन आयोगको ठहर विदा हुन लागेका सरलाही बला नगरपालिका नम्बर सात काचिव माथि कोटपेट टाउकोमा सोह्रवटा टाका मोरङमा गठबन्धन बिच भागमण्डमा किचलो निर्वाचनमा अडचालिस घण्टा का सभापतिको का का कार्यकक्षमा का ताराबन्दी भरतपुर महानगर दिइ राजीनामा काङ्ग्रेसका जनकपुर सभापति शाहले दिए राजीनामा नौ महिनामा अठाइस प्रतिशतले बढ्यो व्यापार घाटा दुई खर्ब बराबरको पेट्रोलियम पदार्थ आएत नेपालमा घरभित्रको वायु प्रदूषणबाट वर्षेनी बाइस हजार भन्दा धेरैले ज्यान गुमाएको डब्लुएचओ को निष्कर्ष थप अठार जनामा कोरोना

दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोपटक हेर्दै हुनुहुन्छ त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ गुणस्तरीय औषधि उत्पादन गर्न व्यवसायलाई राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको आग्रहको प्रसङ्गबाट राष्ट्रपति विद्यादेवी भण्डारीले अन्तर्राष्ट्रिय मापदण्ड र गुणस्तरमा कुनै कमी नहुने गरी औषधि उत्पादन गर्न व्यवसायलाई आग्रह गर्नु भएको छ नेपाल फर्मा एक्सपो दुई हजार बाइसको शुक्रबार भरतपुरमा उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले जीवनसँग प्रत्यक्ष रूपमा जोडिने भएको हुनाले औषधि उत्पादन सेवामूलक एवं परोपकारी व्यवसाय हुनुपर्ने बताउनुभयो अन्तर्राष्ट्रिय मापदण्ड र गुणस्तरमा कुनै सम्झौता नगरी औषधिको उत्पादन बजारीकरण र वितरणलाई सम्बद्ध पक्षले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने उहाँको भनाइरहेको छ सकेसम्म धेरै किसिमका औषधि देशभित्रै उत्पादन गर्न सकेमा हाम्रो संविधानले प्रत्याभूति गरेको स्वास्थ्य सम्बन्धी मौलिक का अधिकार कार्यान्वयन गर्न सहज हुने आफूलाई लागेको राष्ट्रपति भण्डारीको धारणा रहेको छ कोभिड उन्नाइसको विश्वव्यापी महामारीले खोप औषधि तथा स्वास्थ्य सामग्रीका क्षेत्रमा गरिएको लगानी उत्पादन वितरण प्रणालीलाई ठुलो चुनौती रहेको उहाँको भनाइ रहेको छ रोगको उपचार र नियन्त्रणका लागि मुलुकहरूबीच आपसी सहयोग र सहकार्यको आवश्यकता भए जस्तै औषधि उत्पादनको क्षेत्रमा पनि राष्ट्रहरूबीच पारस्परिक सहयोग अभिवृद्धि हुनुपर्नेमा उहाँले जोड दिनुभयो तिन दिनसम्म चल्ने प्रदर्शनीमा स्वदेशी र विदेशी गरी एक सय साठीवटा स्थल रहेका छन् प्रधानमन्त्री शेरबहादुर देवाललाई विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टोडेस अधानम ग्रोबेसले भेट गरेका छन् प्रधानमन्त्री निवास बालवाटारमा भएको भेटमा प्रधानमन्त्रीले स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउने गरी सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको जानकारी गराउनुभयो साथै कोविड नियन्त्रण लगायत स्वास्थ्य क्षेत्रमा विश्व स्वास्थ्य संगठनको सहयोगको लागि पनि प्रधानमन्त्रीले धन्यवाद व्यक्त गर्नुभयो उहाँले नेपाली स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धि स्वास्थ्यको क्षेत्रमा बहुपक्षीय साझेदारी लगायतका विषयमा सहकार्य गरेर नेपाल सरकार रहेको धारणा व्यक्त गर्नुभयो यस्तै महानिर्देशक डाक्टर टेडेसले नेपालले कोरोना विरुद्धको खोप अभियान प्रभावकारी रूपमा व्यवस्थापन गरेको र प्राय सबै सबैजसोलाई खोप लगाइसकेकोमा प्रधानमन्त्रीको प्रशंसा गर्नु भएको थियो कोभिड नियन्त्रण तथा रोकथाममा पनि नेपाल सरकारको रणनीति प्रभावकारी भएको उनको भनाइ थियो डाक्टर टोडेसले नेपालले दक्षिण एसियामै टाइफाइड विरुद्ध बालबालिकाहरूलाई खोप सुरु गरेकोमा पनि नेपाल सरकारलाई धन्यवाद व्यक्त गरे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालतले जडान गरिदिएको थोत्रा टालाहरूको पुतलीसँग एमाले नडराउने बताउनु भएको छ बरु एमालेसँग गठबन्धनका नेताहरू तर्सेको उहाँको भनाइरहेको छ हालै कार्यक्रममा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनसँग एमाले डराएको बताउनु भएको थियो आसन्न स्थानीय तह निर्वाचनका लागि चुनावी घोषणापत्र सार्वजनिक गर्दै एमाले अध्यक्ष ओलीले पौडेलको नाम नलै ना भन्नुभएको भएको थियो एकजनाले गठबन्धन देखेर थरथर थर काम छ एमाले भनेर बोलेछन् भेटे भने तिनलाई सोध्न मन छ यो तिमी आफैलाई पत्यार छ बरु एमालेसँग तर्सिएर गठबन्धनका नेताहरूलाई रातभरि अहिले हुनेर रा, र झस्केको झस्के गर्ने गरेको उहाँले बताउनु भएको छ सत्ता गठबन्धनलाई अदालतको दडन गरिदिएको थोत्र टालाहरूको पुतलीको संज्ञा दिनुभएका एमाले अध्यक्ष ओलीले भन्नुभयो राति सुत्यो कि झलास हुन्छ किनभने एमालेसँग डराउँछ यसै ओलीले आफ्नै बाचा अनुसार चैतभित्र मेलम्चीको पानी काठमाडौँ खसाल्न नसकेको भन्दै गठबन्धन सरकारको आलोचना गर्नु भएको छ सरकारले बर्खामा बाढी पसेपछि पसे पानी होइन भल टनेल मार्फत काठमाडौँमा खसाल्ने उहाँको भनाइ छ उहाँले अघि भन्नुभयो यिनीहरूले त्यति बेला पानी ल्याउँछन् जति बेला यहाँ भल पस्छ मेलम्चीको टनेलाबाट बाढी पसाउँछन् भल पसेपछि पसे पसे फेरि बनाउँछु भन्छ र फेरि बनाउनका लागि दुई तिन वर्ष लगाउँछन् दुई चार अर्ब खान्छन् एमाले अध्यक्ष ओलीले कुनै समय मधेस विरोध भनेर प्रचार गरे पनि अहिले मधेसमा एमालेको लहर चलेको बताउनु भएको छ यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तानसाईको व्यवस्थामा बल प्रयोग नगरिकन शान्तिपूर्ण ढङ्गले सम्झाएर परिवर्तन सम्भव नहुने बताउनु भएको छ नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस तथा स्थानीय तह निर्वाचन दुई हजार उनासीको चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा ओलीले नेपाली काङ्ग्रेसले पनि पहिलो बल प्रयोगबाटै आएको कम्युनिस्ट पार्टीले त्यही बाटो अप्नाएको बताउनु भएको छ राजनीतिक पार्टीले सुरुमा हामीलाई हिंसावादीको रूपमा र आफूलाई शान्तिवादीको रूपमा परिभाषित गर्न खोजेको देखिन्छ नेपाली काङ्ग्रेस पनि स्थापना हुँदा बल प्रयोग गरेर शासन उल्टाउने उद्देश्यका साथ स्थापना भएको थियो ओलीले भन्नुभयो कम्युनिस्ट पार्टी पनि बल प्रयोगद्वारा राज्य सत्ता प्राप्त गरेर न्यायोचित समाज स्थापना गर्ने नीतिका साथ नै स्थापना भएको थियो उहाँले काङ्ग्रेसले पनि दुई हजार सात सालमा हतेर उठाएको र कम्युनिस्टले पनि उठाएको बताउनु भयो उहाँले तानासाई व्यवस्था छ भने जसले पनि सुरुमा बल जप्ती नगरिकन सम्झाएको तानासाईले भन्दैन भन्ने बुझेको भन्दै तानाशाह उठाउनका लागि बल प्रयोग गर्ने बताउनु नेकपा एमाले प्रतिनिधि सभा पुनस्थापना गरेर एक सय छ्यालिस सांसदको समर्थन जुटाएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देववालाई प्रधानमन्त्री बनाउन परामर्देश दिने सर्वोच्च अदालतको फैसलाको आलोचना गरेको छ स्थानीय तह निर्वाचनका लागि एमाले शुक्रबार जारी गरेको घोषणापत्रमै प्रतिनिधि सभा विघटनको प्रयासलाई अदालतले रोक्नु गलत भएको उल्लेख छ लोकतन्त्रमा सरकार सञ्चालनको वैधता सार्वम जनताबाट प्राप्त हुन्छ जसको माध्यम आवधिक निर्वाचनबाट प्राप्त हुने जनादेश, हु। जनादेश हो घोषणापत्रमा भनिएको छ एउटा जनादेश खण्डित भइसकेपछि पुनः सार्वभौम जनताको बिचमा जानु र ताजा जनादेशको खोजी गर्नु स्वाभाविक र लोकतान्त्रिक प्रक्रिया हो तर हामी कहाँ त्यो हुन दिइएन संविधानको अपव्याख्या र अदालतको दुरुपयोग गरेर सरकार बनाउने जनताको सार्वभौम अधिकार कुण्ठित गरेको एमालेको दावी छ अदालतबाट प्रधानमन्त्री नियुक्त हुने गलत अलोकतान्त्रिक र अराजक नजिर स्थापित गरिएको भन्दै एमाले त्यसले गर्दा जनादेश अपमानित एवं विस्थापित भएको दावी छ परामदेशबाट शासन चलाउने हानिकारक अभ्यास सुरु भयो एमालेको चुनावी घोषणा पत्रमा भनिएको छ यस क्रममा लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेको शक्ति पृथ्वीकरणको सिद्धान्त समेत कुल्चियो लोकतन्त्रमा दलीय पद्धतिमाथि प्रहार गर्दै सांसदहरूलाई दलको हिप नलाग्ने व्याख्या गरिएको र त्यो निर्दलीय अभ्यास भएको एमालेको आरोप हो अध्यादेश मार्फत एमालेलाई टुक्राउने काम भएको आरोप लगाएको छ आफूहरूले जनताको बिचमा आफ्नो धारणा स्पष्ट पारिसकेको भन्दै एमाले सरकार फेर्न मात्रै नभएर एमालेको नेतृत्वमा स्थापित राजनीतिक धार अर्थात् कोष परिवर्तन गर्न यस्ता खेल भएको आरोप लगाएको छ नेकपा माओवादी केन्द्रले आफ्नो पार्टीको उम्मेदवार नभएको स्थानको मतपत्रमा चुनाव चिन्ह नराख्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएको छ माओवादी केन्द्रको केन्द्रीय कार्यालय सचिव श्रीराम ढकालले आयोगले उम्मेदवार नभएका ठाउँमा समेत चुनाव चिन्ह राख्न लागेकाले आफूले त्यस्तो नगर्न निवेदन दिएको जानकारी गराउनु भएको छ आयोगबाट त्यसको जवाब आइ नसकेको ढकालले बताउनु भयो सत्ता गठबन्धनमा रहेर चुनावी तालमेल गरेकाले कतिपय स्थानमा माओवादी केन्द्रका उम्मेदवार हुने छैनन् उम्मेदवार नै नभएको स्थानमा चुनाव चिन्ह राख्न नहुने माग माओवादी केन्द्रको रहेको छ ढन्डेलधुरामा सत्तारूढ़ दलहरूबीच चुनावी तालमेल नहुने भएको छ पार्टीभित्र चर्को विरोधका बावजुद प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको सत्तारूढ दलसँग महानगर र उपमहानगरपालिकाको भागभण्डा गरेका थिए तर देउवाकी गृह जिल्ला डडेलधुरामा भने सत्तारूढ़ दलहरू तालमेल नगर्ने निर्णयमा पुगेका छन् दुई पटक सत्ता गठबन्धन दलहरूको बैठक बस्यो दलहरूले आआफ्नो दावी पेश गरे काङ्ग्रेस डल्डेलदुराका दौला सचिव शेरबहादुर भण्डारीले भन्नुभयो अनुसार भागभण्डा मिल्ने जस्तो लक्षण नदेखिएपछि गठबन्धन दलको बैठकबाटै एक्लै एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरियो एक आपसमा स्वच्छ प्रतिस्पर्धा गर्ने निर्णय गरेर सबै दलले आआो केन्द्रीय समिति पठाएको उहाँले भयो भण्डारीले भन्नुहुन्छ काङ्ग्रेसले पहिलेदेखि नै जिल्लाका सातवटै पालिकामा एक्लै चुनाव लड्ने सोच बनाइरहेको थियो अन्य दलहरूको दाबी पनि अलि नमिल्दो भएपछि गठबन्धन नगर्ने निर्णयमा पुग्यौँ अब जिल्ला तहमा तालमेलबारे कुनै छलफल नहुने तर केन्द्रबाट निर्देशन आए मान्न बाध्य हुने उहाँको भनाइरहेको छ उहाँका अनुसार जिल्ला समितिले सातवटै पालिकामा उम्मेदवारी दिने तयारी गरिसकेको छ हामीले सबै पालिकामा आफ्नो उम्मेदवार तय गरिसकेको अवस्था छ भण्डारीले भन्नुभयो उनीहरूको पनि उम्मेदवार करिब करिब छनौट भइसकेको छ नेकपा एकीकृत समाजवादीका डलद्वारा अध्यक्ष तुलाराम बोहरा पनि जिल्लामा चुनावी तालमेल नहुने बताउनुहुन्छ उहाँले भन्नुभयो माओवादी र हाम्रो बिच स्थानीय आवश्यकताका आधारमा तालमेल तालमेल हुन सक्छ तर जिल्लाभरि नै सत्ता गठबन्धन बिच नहुने भयो <ण्णागी> निर्वाचन आयोगले मतदाता नामावलीमा थपघट वा हेरफेर नहुने बताएको छ आयोगले तेह्र चैत दुई हजार उनासीमा मतदाता नामावलीको अन्तिम सूची प्रकाशित गरेको थियो तर अहिले पनि नामावली सार्न र सच्याउन निवेदन आइसकेको भन्दै आयोगले तेह्र चैत दुई हजार उनासीमा प्रकाशित अन्तिम मतदाता नामावलीमा कुनै संशोधन परिमार्जन वा हेरफेर गर्न नसकिने बताएको छ सरलाईही बोलाएर नगरपालिका वडा नम्बर सातका वडाध्यक्ष अवधेश मण्डलले आफ्नै वडाका सचिव रामेश्वर पण्डितलाई कुटेका छन् वडाध्यक्षबाट राजीनामा दिएर रा। वडाको सबै सरसामान बर बुझारत गरेका मण्डलले ल्याएको भरपाईमा सही गर्न नमानेका कारण आफूलाई कुटेको पण्डितले बताउनु भयो वडा कार्यालयमा भएका सबै सामान बर बुझात गरेको र आफूले जिम्मा लगाएको कागज गरिदिएको थिए मण्डलले भने उनले फेरि अर्को कागज ल्याए जुन कागजमा मैले सही गर्न मिल्ने थिएन त्यसमा सही गर्दिनँ भनेपछि मलाई कुर्सीले हाने उनले वडाध्यक्षले सही गर्न घाइते भएका पण्डितलाई स्थानीय स्वास्थ्य चौकीमा प्राथमिक उपचार गरेपछि थप उपचारका लागि सर अस्पताल लगिएको छ तर ओडाध्यक्ष मण्डलले भने आफैले कसैलाई कुटपिट नगरेको बताए वडा कार्यालयमा के भएको हो त्यो पनि आफूलाई थाहा नभएको उनले उल्लेख गरे मोरङमा सत्तारूढ गठबन्धनबीच भागमण्डमा किचलो देखिएको छ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले आफ्नो अडा नछाडेपछि तिस वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलबीच गठबन्धन नहुने सम्भावना बढेर गएको गठबन्धनका एक नेताले बताए गठबन्धनका लागि कोसिस भइरहेको छ मनोयन फिर्ता लिने दिनसम्म सहमतिका लागि हामी प्रयास गर्छौँ काङ्ग्रेसका मोरङ सभापति डिगबहादुर लिम्बुले भने सहमति नभए मित्रवत प्रतिस्पर्धा हुन्छ नेकपा माओवादी केन्द्र प्रदेश नम्बर एक सचिव गणेश उप्रेतीले गठबन्धनका लागि पटक पटक प्रयास गर्दा काङ्ग्रेसका कारण सफल नभएको आरोप लगाए पछिल्लो छलफलमा काङ्ग्रेसले गठबन्धन नगरेर सबै पालिकाको प्रमुखमा उम्मेदवारी दिने बताएको थियो डाक्टर शेखर कोइराला पछहत्तर जिल्ला नेतृत्वमा रहेका कारण गठबन्धनका लागि त्यहाँ देखिएका छैनन् बैठकमा सहभागी गठबन्धनका एक नेताले भने आजबाट काङ्ग्रेसले नमिल्ने कुरा गर्दैछ विराटनगर महानगरपालिकामा केन्द्रीय स्तरमा नेताहरूले सहमति गरेका छन् मोरङका अरूपालिकामा गठबन्धन नभए महानगरको गठबन्धनको अर्थ नरहने माओवादी नेता उपले बताए गठबन्धन दलले विराटनगरको मेयर काङ्ग्रेसलाई लिने र उपमेयर जसपालाई दिने सहमति गरेका छन् मेयर उपमेयरको भागमण्ड भए पनि वडा तहमा गठबन्धनका लागि गृह कार्य भएको छैन सत्रवटा पालिका रहेको मोरङमा विराटनगर महानगरपालिका छान्नु परेपछि माओवादी केन्द्रले दुई नगरपालिका सहित पाँच पालिकामा दाबी गरेको छ काङ्ग्रेस सभापति लिम्बूका अनुसार मोरङमा माओवादी केन्द्रले छ जसपाले चार नेकपा एकीकृत समाजवादी पार्टीले दुई पालिकामा दाबी गरेका कारण समस्या देखिएको बताए सुनसरीमा पनि गठबन्धनबीच सहमति भएको छैन माओवादीले एउटा पालिका मागेको थियो तर नेपाली काङ्ग्रेस दिन तयार नभएपछि छलफल प्रक्रिया अघि नबढेको नेकपा माओवादी केन्द्र

कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले बैठकमा इसानीय तहको निर्वाचनमा सीमाशील सीमा क्षेत्रमा सीमा, हुने अपराधिक गतिविधि तथा वन्यजन्तु चोरी सिकारी नियन्त्रण लगायतका विषयमा छलफल भएको जानकारी दिए इशानीय तहको निर्वाचन केन्द्रीय समन्यात्मक बैठक नै हो उनले भने कञ्चनपुरसित सीमा जोडिएका भारतीय नाका वैशाख तिस गतेको अडचालिस घन्टा अगावै बन्द हुनेछन् अस्पताल र क्रियापुत्री लगायत विशेष कामलाई भने नाकामा आवागमन सहज गर्ने भनिएको छ त्यसै गरी प्रजीव पाण्डेका अनुसार नेपाल भारत सीमा अतिक्रमणका विषयमा समेत बैठकमा छलफल भएको छ सा, संयुक्त सर्भिस टिमलाई सीमा छुट्याउन अनुरोध गर्ने विषयमा पनि एकमत भएका छौँ उनले भने नेपाली काङ्ग्रेस चितवनका नेताहरूले जिल्ला सभापतिको कार्यकक्षमा तालाबन्दी गरेका छन् शुक्रबार पार्टी कार्यालय कमलनगरमा भएको भेलाले भरतपुर महानगरपालिकाको मेयर काङ्ग्रेसकै हुनुपर्ने अडान अघि सारेको छ सा सत्तार गठबन्धनमा भएको भागवण्डमा भरतपुरको मेयर माओवादी केन्द्रको भागमा परेको छ भने काङ्ग्रेसले उपप्रमुख लिएको छ भरतपुरको मेयर काङ्ग्रेसकै हुनुपर्ने माग गर्दै आएका काङ्ग्रेस नेताहरूले भने केन्द्रको निर्णयको विरोध गर्दै आएका छन् चितवनको भरतपुर महानगरपालिका कि मेयर रेणु दाहालले पदबाट राजीनामा दिनुभएको छ तिस वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनका तर्फबाट मेयरको उम्मेद्वार बन्न दाहालले शुक्रबार उपमेयर पार्वती शाह ठकुरीलाई राजीनामा बुझाउनु भएको हो उहाँको राजीनामा उपमेयर ठकुरीले स्वीकृत गर्नुभएको छ निर्वाचन आयोगले पुनः उम्मेदवार बन्न राजीनामा दिनुपर्ने प्रावधान राखेपछि सत्ता गठबन्धनबाट भरतपुरको मेयरबाट दोस्रो पटक उम्मेदवार भन्न लाग्नुभएका दाहालले राजीनामा दिनुभएको हो पाँच दलीय गठबन्धनका तर्फबाट भरतपुरको मेयर माओवादीले र उपमेयर काङ्ग्रेसले पाउने सहमति भएको छ एघार र बाह्र वैशाखमा उम्मेद्वारहरूले मन दर्ता गराउने कार्यक्रम निर्वाचन आयोगले सार्वजनिक गरिसकेको छ नेपाली काङ्ग्रेस जनकपुरधाम उपमहानगरपालिकाका सभापति मनोज शाहले पार्टी परित्याग गरेका छन् जनकपुरको मेयरमा जनता समाजवादी पार्टी जसपालाई समर्थन गर्ने पार्टीको निर्णयप्रति असन्तुष्टि जनाउँदै उनले राजीनामा दिएका हुन् शुक्रबार पत्रकार सम्मेलन गरेका शाहले जनकपुरमा पार्टी मजबुत हुँदाहुँदै जसपालाई समर्थन गर्ने पार्टीको निर्णय आत्मघाती भएको बताएका छन् यसप्रति जिल्ला सभापति सहित अधिकांश नेता रुष्ट रहेको र आफू सहित एक सय भन्दा बढीले पार्टी छाडेको उनले बताए अब स्वतन्त्र रूपमा मेयरमा उम्मेदवारी दिने उनले बताए शाहले भने यहाँका मतदाताले काङ्ग्रेसीलाई नै मत हाल्छन् प्रधानमन्त्री वा गृहमन्त्री आएर गठबन्धनमा हाल्न लगाउन सक्दैनन् उम्मेदवारी दर्ता गर्ने समयसम्म नेतृत्वले निर्णय पुनर्विचार गरे आफूले पनि राजीनामा बारे सोच्ने उनले बताए चालु आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको पहिलो नौ महिनामा साउनदेखि चैतसम्म निर्यातमा वृद्धि भएको छ भन्सार विभागले सार्वजनिक गरेको चैत मसान्तको तथ्याङ्कअनुसार उनासत्तरी दशमलव चार चार प्रतिशतले स्वदेशी वस्तुको निर्यातमा वृद्धि भएको हो विभागको अनुसार नौ महिनामा एक अर्ब साठी अर्ब सन्ताउन्न करोड उन्तिस लाख रुपियाँ बराबरको स्वदेशी वस्तुको निर्यात भएको छ गएको आर्थिक वर्षको त्यही अवधिमा नेपालबाट चौरानब्बे अर्ब छ्याहत्तर करोड एकात्तर लाख रुपियाँ बराबरको सामान निर्यात भएको थियो चालु आर्थिक वर्षको नौ महिनामा निर्यातसँगै आयातमा समेत वृद्धि भएको छ नौ महिनामा एकतिस दशमलव नौ सात प्रतिशतले आयातमा वृद्धि हुँदै चौध खर्ब छैसठी अर्ब छैसठी करोड बिस लाख रुपियाँभन्दा बढीको आयात भएको छ तथ्याङ्क <San> अनुसार <-touching -councer> गएको आर्थिक वर्षको त्यही अवधिमा एघार खर्ब एघार अर्ब उन्चालिस करोड चौन्न लाख भन्दा बढीको आयात भएको थियो निर्यातको तुलनामा आयातमा वृद्धि हुँदा व्यापार घाटामा वृद्धि भएको छ चालु आर्थिक वर्षको नौ महिनामा साढे चौध खर्ब रुपियाँभन्दा बढीको आयात हुँदा अट्ठाइस दशमलव चार सात प्रतिशतले व्यापार घाटा भरेको हो चालु आर्थिक वर्षको नौ महिनामा नेपालले तेह्र खर्ब छ अर्ब उनानब्बे करोड रुपियाँभन्दा बढीको वैदेशिक व्यापार घाटा बेहोरेको छ नेपालमा हरेक वर्ष घरभित्रको वायु प्रदूषणका कारण बाइस भन्दा धेरैको ज्यान जाने गरेको विश्व स्वास्थ्य संगठन डब्लुएचओले जनाएको छ खाना पकाउनका लागि अत्याधिक मात्रामा दाउरा भुइँठा लगायतको प्रयोग गर्दा धुवा उत्पन्न हुने र त्यसले मानव स्वास्थ्यमा मात्र नभई वातावरणमा समेत प्रत्यक्ष प्रभाव पारेको सङ्गठनले जनाएको छ दाउराको जोहो गर्नुपर्ने बाध्यताका कारण भनजङ्गलको विनाश पनि उत्तिकै बढेको छ सरकारी विवरणअनुसार नेपालमा परम्परागत ऊर्जाको प्रयोग अहिलेसम्म पनि उनासत्तरी प्रतिशत बराबर हुने गरेको छ त्यसमा दाउरा गुइठा र कृषि अवशेषलाई ऊर्जाको रूपमा खपत गरिन्छ व्यावसायिक ऊर्जाको रूपमा बिजुली पेट्रोलियम पदार्थ र कोइलाको प्रयोग गरिन्छ त्यसको हिस्सा अट्ठाइस प्रतिशत मात्र रहेको छ यसैगरी नवीकरणीय ऊर्जामा लघु जलविद्युत सौर्य ऊर्जा र बायोग्यास पर्छन् अहिले विद्युतीय चुलोको प्रयोग बढाउनु पर्ने माग उठिरहेको छ नेपाल ऊर्जा प्रतिष्ठानका कार्यकारी निर्देशक का। दिल्ली घिमिरेले सरकारले सन् दुई हजार तिससम्ममा दिगो विकासको प्रतिबद्धता पुरा गर्न पनि खाना पकाउने ऊर्जालाई सफा ऊर्जामा रूपान्तरण गरी दिगो सुलभ र आधुनिक ऊर्जा सेवामा पहुँचको ध्यान राख्दै गर्दा गुणस्तरमा पनि ध्यान दिनुपर्नेमा जोड दिनुभयो पछिल्लो चौबिस घन्टामा थप जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको मृत्यु भएको छैन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दुई हजार एक सय तेत्तिसजनाको ते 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 पिसिआर परीक्षणमा नौजना र नौ एक हजार पाँच सय अठारजनाको एन्टिजेन परीक्षणमा नौजना गरी अठारजनामा सङ्क्रमण पुष्टि भएको हो पछिल्लो चौबिस घन्टामा कोरोनाबाट पच्चिसजना निको भएका छन् भने हाल देशभर दुई सय बयासीजना सक्रिय संक्रमित रहेका छन् जसमध्ये दुई सय उनासीजना होम आइसोलेसनमा रहेका छन् भने तिनजना संस्थागत आइसोलेसनमा रहेका छन् शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या एघार लाख अठार हजार आठ सय पुगेको छ योसँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या एघार हजार नौ सय एकाउन्न पुगेको छ भने नौ लाख छैसठी हजार चार सय एकासीजना सङ्क्रमणमुक्त भएका छन् र रा नभौँ राष्ट्रिय खेलकुदमा छत्तिस खेल सहभागी गराइने भएको छ राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले प्रस्तावमा आएका अडतिस खेलमा दुई खेललाई हटाएर छत्तिस खेल समावेश गर्ने निर्णय गरेको हो खेल र क्यान्डियनका लागि प्रदर्शनी खेलका रूपमा राखिएको छ गण्डकी प्रदेशमा जेठ बाइसदेखि अट्ठाइस गतेसम्म हुने प्रतियोगिताका लागि बैठकले प्रतियोगिता निर्देशिका समेत पारित गरेको छ यस्तै बैठकले एसियन खेलमा भने त्यस खेलमा सहभागिता जनाउने निर्णय गरेको छ बैठकले चिनमा हुने एसियन खेलका लागि चाँडै खेलाडीको तयारी पनि सुरु गर्ने निर्णय गरेको छ नवौं राष्ट्रिय खेलकुदमा हेर्तलन सुटिङ पौडी ह्यान्डबल जुडो कुस्ती सप ट्रेनिङ स्वास्थ्य मान्डो उसु एथलेटिक्स ब्याडमिन्टन टेबल टेनिस क्रिकेट फुटबल टेनिस हकी बक्सिङ भलिबल जिम्नास्टिङ कबड्डी बास्केटबल शारीरिक सुगठन गल्फ आर्चरी साइक्लिङ फेन्सिङ ट्रायथोलन बुद्धिचाल खो कराते फुटबल कन्ट्याक्ट कराते आइटीन्डो सेपाक्रो प्याराग्लाइडिङ समावेश गरिने भएको छ यस्तै एसियन खेलहरूमा तेक्वान्डो कराते भारतोलन जुडो पौडी ट्राईलन उसु आर्चरी बास्केटबल कबड्डी महिला बक्सिङ एथलेटिक्स साइक्लिङ फुटबल महिला गल्फ कुस्ती फेन्सिङ महिला ह्यान्डबल महिला भलिबल पुरुष क्रिकेट सुटिङ ब्याडमिन्टन र टेबल टेनिस सहभागी हुने भएका छन् यस्तै यो पटकको एसियन खेलका लागि आयोजकले तयारी पुरा गरेको बताएको छ एसियन खेलमा यो पटक कुल सैँतिसवटा खेललाई समावेश गरिए पनि नेपालले भने त्यस खेलमा भाग लिने भएको हो हस्त दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस् नमस्कार